नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँलाई स्वागत छ। म चन्द्रबानिया। दर्शकवृन्द, सत्तारूढ दल नेकपाभित्रको विवाद र यसले निम्त्याउन सक्ने सङ्कटको विषयमा आज हामी विशेष रूपमा छलफल गर्नेछौँ। नेकपाभित्रको विवादले अहिले नेकपालाई मात्र विवादित बनाएको छैन, अहिले सिङ्गो राजनीतिलाई तरङ्गित बनाएको छ। यसले सरकारलाई अल्मलाएको छ भने अन्तर्राष्ट्रिय जगतमा अब नेपालको सम्बन्ध कस्तो हुन्छ भन्ने सन्दर्भमा पनि अहिले टिक्का टिप्पणी हुन थालेको छ र राजनीतिक वृत्तमा अहिले यस्तो पनि विश्लेषण गरिन थालेको छ कि नेकपाको सरकार हुँदा अहिले छिमेकी देशहरूसँगको सम्बन्ध पनि बिग्रने हो कि भन्ने डर पनि दिनदिनै बढिरहेको अवस्था छ। के साँच्चैकै यस्तै हो त? पछिल्लो नेकपाको अवस्था के छ र पछिल्लो नेकपाको बस्न नसकेको स्थायी कमिटीको बैठकले अब नेकपाको भविष्य कस्तो निर्धारण गर्छ? आज हामी लेखक एवं विश्लेषकको आँखाबाट नेकपालाई जान्ने, बुझ्ने र विश्लेषण गर्ने प्रयास गर्नेछौँ। र यो विषयमा कुराकानी गर्न आज हामीसँग लेखक एवं विश्लेषक अरुण कुमार सुवेदी आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद चन्द्रजी। नेकपाको पछिल्लो अवस्थाको बारेमा यहाँ अवगत हुनुहुन्छ? यसले के यहाँभन्दा अगाडि तपाईँकै फुटेजहरू हेरिरहेका थिएँ। हजुर। अनि यसले त अब यसले टपक्क आज भएका घटनाले मात्रै के इङ्गित गर्छ नभनौँ, पहिलेदेखि जस्तो किसिमले विकसित भइरहेको छ र जुन कारणले विकसित भइरहेको छ त्यसै अनुसारका आजका घटनाहरू मात्रै घटित भएका हुन्। अब पछिल्लै घटनाको कुरा गरौँ न, होइन? अब प्रधानमन्त्री पार्टीको पनि अध्यक्ष हो, बैठक पटक पटक स्थगित हुँदै आएको छ। अनि फेरि बैठक बोलाइयो प्रधानमन्त्रीकै निवास बालुवाटारमा। हजुर। प्रचण्ड लगायतका सम्पूर्ण सदस्य, स्थायी कमिटीका सदस्यहरू उपस्थित हुनुभयो, प्रधानमन्त्री लगायतकाहरू उपस्थित हुनुभएन। त्यसपछि बैठक प्रचण्ड पक्षधरको मात्रै मिटिङ बसेर सकियो। यसले अब नेकपाको भविष्यलाई कसरी बुझ्ने हामी? अब यो धाँधा परेर वारिपारी बसेर उहाँहरूले चाहिँ कुराकानी गरिराख्नु भएको छ। अहिले धाँधाको वारिपारी पहिलेदेखि नै यो जुन प्रकारको मैले चाहिँ हेटेरोजिनस मिक्सचर भनेर उपमा दिएको थिएँ केमिस्ट्रीको भाषा प्रयोग गरेर, र उहाँहरूले अलग अलग किसिमले नै दर्गदिशा लाग्दा हुने नै अवस्था हो। र पहिलेदेखि नै नेपालको आन्तरिक राजनीतिमा आन्तरिक खेलाडी र आन्तरिक विषयदेखि पनि अन्तर्राष्ट्रिय चाख, यसको रणनीतिक र भूसामरिक अवस्थितिले गर्दाखेरि अन्तर्राष्ट्रिय चाक त्यो सँगसँगै आउँछन्। त्यसै अन्तर्गत अब मैले नियन्त्रित अस्थिरता दुईटा शब्द प्रयोग गरेका थिएँ। तपाईँकै लोकप्रिय च्यानलमा केपी ओलीजी प्रधानमन्त्री भएको 7-8 दिन पछाडि नै अब सम्पूर्ण राजनीति केपी ओलीजीलाई धुस्नु पार्नेमा केन्द्रित हुन्छ नेपालको राजनीति भनेर प्रष्ट भनेका थिएँ है। र यो 2 वर्ष अगाडिको कुरा, 2.5 वर्ष अगाडि। र यो चाहिँ अब यो अरू त्यो त एउटा कारणले आउनु नै थियो, तर यो कोभिड पछाडि जुन अन्तर्राष्ट्रिय राजनीतिमा ध्रुवीकरण भयो, त्यो ध्रुवीकरणको कारणले नेपालको आन्तरिक राजनीति एकदमै तीव्रतर रूपले प्रभावित भएको छ। यो अब सन्तुलनको स्थितिमा नेपालको राजनीति जानै सक्दैन, एकातिर लाग्नै पर्छ। अब सन्तुलनको अध्याय सक्यो भने त अस्ति स्वयं भारतका विदेश मन्त्रीले समेत अब यो सन्तुलन र नन एलाइनमेन्टको अध्याय सक्यो भनेर भने उनले। यति हो कि वो अलिकति शक्ति राष्ट्र भएको हुनाले हामी पनि संसारको एक पोल हौँ, अब अमेरिकाले मल्टी एलाइनमेन्टको पोलिसीमा जानुपर्छ, नन एलाइनमेन्टबाट मल्टी एलाइनमेन्टको अध्याय सुरु भएको भनेर उनले भने। त्यो चाहिँ भारतको इन्ट्रेस्टको कारणले भने। तर हाम्रा लागि चाहिँ नन एलाइनमेन्टबाट एकातिरको एलाइनमेन्टमा आइदर दियर अर हियर भने जस्तो कि चीनसित बस्नुहोस् एकदमै, कि अमेरिकाले जुन नेतृत्व गरेको अहिले ध्रुवीकृत अर्को ध्रुव छ त्योसित बस्नुहोस्। त्यो स्थितिले गर्दाखेरि सत्तारूढ घटकमा पनि त्यसको प्रतिछाया देखिएको छ। नेपाली कङ्ग्रेसमा चाहिँ त्यति ठुलो त्यसको प्रतिछाया देखिरहेका छैन, तर सत्तारूढ घटकमा चाहिँ नराम्ररी त्यसको चाहिँ
प्रभाव अहिले देखिरहेको छ। अन्तर्राष्ट्रिय राजनीतिको ध्रुवीकरणको असर नेपालमा देखिन्छ हैन? मजाले पनि नेपालभित्र पनि मुख्यतः अहिले नेकपा सत्तारूढ पार्टीमा। हजुर, अब म अलिकति अन्तर्राष्ट्रिय ध्रुवीकरणमा म एकछिनपछि जान्छु। तपाईँको त्यसमा विज्ञता छ, हजुर अध्ययन छ, म त्यसमा जान्छु। अहिले हामी अलिकति बालुवाटारमै केन्द्रित बनौँ। हजुर, अहिले बालुवाटारमा भइरहेको खास चाहिँ के हो? तपाईँले त्यति बेला पनि भन्नुभएको थियो अब प्रधानमन्त्री हुनासाथै केपी ओलीलाई धुस्नु बनाउनलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा लाग्नेछन् भनेर। त्यसका सङ्केतहरू अहिले केही देखिया जस्तो भयो होइन? अब अहिलेको कुरा चाहिँ गरौँ न। बैठक बस्न सकेन, पटक पटक छ। असार 10 गते बोलाइएको, 1 महिना कटिसक्यो, 8औं पटक स्थगित भयो। जहिले पनि बस्ने दिन आएर चाहिँ अन्तिम समयमा आएर स्थगित हुन्छ। र हुँदा त एउटा अध्यक्ष मात्रै रहेर बैठक आज सञ्चालन भयो अरे। यो बैठक अन्तिम हुन्छ या यो बैठकले फेरि निरन्तरता पाउनेछ? त्यसरी ठ्याक्कै म प्रेडिक्सन त नगरौँ, तर यसले के भने अब फुटको अध्यायमा अरू अग्रसर भयो भन्ने लाग्छ पार्टी। र अब चाहिँ प्रधानमन्त्रीजी उपस्थित नभएपछि नेपाली कङ्ग्रेसमा पनि शेरबहादुर र गिरिजाबाबुको एकचोटि भएको थियो नि, एउटाले अर्कालाई आदेश दिने। त्यसै गरेर अब केपी ओलीजीले अध्यक्षको रूपमा अरू नेताहरूलाई आदेश दिने, अरू नेताहरूले बहुमत केन्द्रीय समिति र अहिले त स्ट्यान्डिङ कमिटी छ होइन, स्थायी समितिको बहुमत सदस्यको आधारमा उहाँलाई चाहिँ आदेश दिने। त्यो अध्याय सुरु चाहिँ हुने स्थिति देखिन्छ। र कुनै न कुनै अध्यायमा गएर अब यसको अन्तर्य के हो भने धेरै ठाउँ भनिराखेको छु, आखिर विषयवस्तु त्यही भएपछि तपाईँ कहाँ भने त्यही भन्नुपर्छ, रोग त्यही भएपछि जहाँको डाक्टरलाई देखाए पनि त्यही टेस्ट रिपोर्ट एउटै आउँछ नि त। त्यो टेस्ट रिपोर्ट त एउटै आउने हो। त्यो रिपोर्ट चाहिँ कस्तो हुन्छ? त्यो टेस्ट रिपोर्ट भने के हो भन्नुहुन्छ भने चीनको इन्ट्रेस्ट स्पष्ट देखिन्छ। अमेरिकाको कुनै पनि किसिमको उपस्थिति अहिलेको विश्व राजनीति जसरी अगाडि बढाएको छ त्यो अवस्थामा नेपालमा हुनु भएन। त्यो भयो भने दक्षिण चीन सागरबाट पनि जुन दबाव र भारतको सीमाबाट पनि जुन दबाव उसले खेपिरहेको छ त्यो दबाव नेपालको सीमाबाट पनि म कहाँ नआओस् भनेर नेपालको आन्तरिक राजनीतिलाई कर बल छल जसरी भए पनि र त्यसमा त धनबलले हुन्छ कि बाहुबलले हुन्छ प्रभावित गरेर आफ्नो कमान्डमा राख्न चाहन्छ चीन। अहिले तपाईँ बैठकलाई चीनसँग जोड्दै हुनुहुन्छ होइन? त्यो कम्युनिस्ट पार्टीको यो त सबै थोरै वामदेवजीको त आदर्श चाहिँ प्रस्तावले यो माजरा समाधान हुनेवाला छ। त्योभन्दा अरू आदर्श प्रस्ताव आए पनि समाधान हुनेवाला छैन। त्यो चाहिँ के हो भने एउटा परिस्थिति, दुईटा मध्ये एउटा फोर्सले जितिसकेको परिस्थितिमा पार्टी एक ढिक्का भयो भने फेस सेपका लागि त्यस्ता प्रस्तावहरूले काम गर्ला। हजुर, तर अन्तर्निहित कुरो यो होइन है। त्यो स्थितिमा अब ऊ चाहिँ पार्टी एक राखेर चीनको अहिले लाइन देखिन्छ, पार्टी एक राखेर अमेरिकन इन्ट्रेस्टलाई कसरी निषेध गर्न सकिन्छ भन्ने चीनको अहिले चाक देखिन्छ। अमेरिकनको चाक के देखिन्छ भने पुरै कम्युनिस्ट पार्टीले आफ्नो इन्ट्रेस्टलाई सम्बोधन गरेन भने कम्युनिस्ट पार्टीलाई स्प्लिट गराएर सजपा र काङ्ग्रेससित मिलाएर अर्को सरकार बनाएर भए पनि आफ्नो इन्ट्रेस्ट इस्टाब्लिस हुनु पर्यो। यो ग्लोबल पोलराइजेसन र यो अहिले जुन चीनमाथिलाई एक्ल्याउनको लागि जुन किसिमको अन्तर्राष्ट्रिय राजनीति अगाडि बढाएको छ अमेरिकाले, त्यस अन्तर्गत नेपाललाई उसले छोड्न चाहँदैन। यसमा सुवेदीज्यू यो दुईटा शक्तिहरूको भिडन्त छ। त्यो भिडन्तको प्रतीक्षा अब पात्र त नेपाली नै चाहियो नि त। अमेरिकन राजदूत र चाइना राजदूत बाहिर जुवारी खेल्न त मिलेन मिडियामा होइन। अनि आन्तरिक हाम्रा राजनीतिक पात्रहरू यसमा चाहिँ बेपत्तो किसिमले लाग्नु भएको छ। अब अन्तर्राष्ट्रिय शक्तिहरूमा उहाँहरूका विगतका सम्बन्धले गर्दाखेरि उहाँहरूले त्यो सम्बन्धको कारणले कसैलाई अस्वीकार गर्न पनि सक्नुहुन्न। यसमा मैले रोकेँ, यहाँलाई माफ गर्नु होला। हजुर, अरुण कुमार सुवेदी अरू राजनीतिक विश्लेषक र राजनीतिज्ञ भन्दा फरक तर्क गर्नको लागि नेपाली पोलिटिक्समा अमेरिका र चीन भारतको इन्ट्रेस्ट घुसाउँदै हुनुहुन्छ या रियालिटीमा त्यही नै हो फाइटिङ पोइन्ट? होइन, रियालिटीमा त अहिले हेर्दा भइहाल्यो नि। अस्ति मात्रै हेर्नुहोस् ईश्वर पोखरेलजीलाई रेन्डी बेरीले भेटेर एमसिसीको बारेमा फेरि ताकेता गर्नु हो। सत्य हो, सत्य हो नि त घटना। चिनिया राजदूतको यति ठुलो सक्रियता यहाँभन्दा अगाडि तपाईँले कहिले देख्नु भएको थियो? यो पनि त सत्य हो। अनि भारतीय राजदूत चाहिँ यसरी आफ्नै परिसरसम्म यत्रो लामो समयसम्म मौन बसेको कहिले नोटिस गर्नु भएको थियो तपाईँले? यी त अहिले
काठमाडौँमा त सबैले नोटिस गरेका घटना होइनन् र। तर चीनको राजदूतको भेटघाटलाई चाहिँ अपव्याख्या गरियो र भ्रम फैलाउने गरे बढाइ चढाइ गरियो भनेर पनि आइरहेछ नि। चीनको राष्ट्रपतिले नफुट्नुहोस् जुटेर जानुहोस् एउटा सन्देश प्रवाह गर्नु भनेर मात्रै शुभकामना सन्देश दिएकोलाई अहिले यसरी व्याख्या गरिँदैछ भनेर पनि त समाचार थाहा आयो नि। होइन, त्यही समाचार त्यसरी नै भारतेली राजदूत अथवा अमेरिकी राजदूत सक्रिय भएर त्यस्तै समाचार आएको भए सडकको रेस्पोन्स र सञ्चार र सञ्जालको रेस्पोन्स के हुन्थ्यो? त्यति नै काफी छ नि तपाईँको प्रश्नलाई उत्तर। उसो भए अरुण सुवेदी भन्नुहुन्छ चिनिया राजदूतको त्यो तीव्र भेटघाटले त्यो एकदम केपी ओलीले भने चाहिँ मेरो न्यारेटिभ तपाईँ दोहोऱ्याउँछु, दक्षिणको नरे उत्तरतिर सरे भनेर भनेकै हो मैले। उसै अहिले चिनिया राजदूतको जुन भेटघाट तीव्र छ नेतृत्वहरूसँग केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाउने अभियान हो त? अब केपी ओलीलाई नै प्रधानमन्त्रीबाट हटाउने भन्ने पनि छैन। केपी ओलीले पनि एक किसिमले चिनिया इन्ट्रेस्टलाई टु सम एक्सटेन्ट अहिलेसम्म मुल्तवीमा राखेर भए पनि सम्बोधन गरिराख्नु भएको छ। हजुर है, अब अल अफ सडन पार्लियामेन्टलाई अन्त्य गरिदिएर एमसिसीलाई पछाडि धकेलिदिनु भएको छ, अहिले पास भइराखेको छैन। त्यस कारण चीनसितको एक किसिमको एक्सटेन्सिभ नेगोसिएसनमा केपी ओलीजी पनि रहनु नै भएको छ जस्तो लाग्छ। अब केपी ओलीजीको चीनसितको नेगोसिएसन सफल भयो भने यी सबै मत्थर भएर जान्छ। हजुर, यहाँले चाहिँ यो कुरा यहाँ पनि भन्नुभयो चीन ओलीको अलिकति विपक्षमा जस्तो देखिन्छ। अमेरिका सिङ्गो नेकपालाई नै एमसिसीको केसमा फुटाउनै चाहन्छ भने फुटाउनै चाहन्छ नि कि प्रचण्ड र माधव कुमार नेपालजीहरूले यसलाई समर्थन गर्नु पर्यो। हजुर, यसलाई लो प्रोफाइलमा राखेर जे गरेर हुन्छ कुनै न कुनै किसिमले फेस सेभ गरेर आफ्नो किसिमले संसदबाट व्याख्या गरेर होइन केही न केही गरेर होइन भने दल फुटेर भए पनि उनीहरूको इन्ट्रेस्ट इस्टाब्लिस हुनु पर्यो भन्ने हो अमेरिकनहरूको त। ल उनीहरूको इन्ट्रेस्ट थियो होला, अब नेपाली नेताहरूको इन्ट्रेस्ट के छ आफ्नै ठाउँमा छ, विदेशीको त आफ्नो ठाउँमा होला होइन। नेपाली नेताहरूको इन्ट्रेस्ट त प्रष्टै छ नि, किनभने अन्तर्राष्ट्रिय शक्तिलाई राष्ट्रिय मुद्दासित एकाकार गरेर आफूले सत्ता आर्जन गर्ने नि, त्यति त हो नि। अब म अलिकति फेरि बालुवाटारकै केन्द्रित भएँ। अब बालुवाटारको बैठक अवरुद्ध हुँदै आएको छ, पार्टी कार्यालयमा बस्नुपर्ने बैठक बालुवाटारमा बसेको छ, बालुवाटारमा पनि बस्नै नसकेको अवस्था छ। कहाँ बस्यो भन्ने महत्त्वपूर्ण कुरा होइन, ठाउँको कुरा नगरौँ, तर ठाउँको कुरा पनि किन महत्त्वपूर्ण म एकछिनपछि तपाईँलाई पेश गरौँला। अब त्यो बैठक बस्नै सकेका छैन। अब हामीले यही फोरममा स्थायी कमिटीका ओली पक्षकालाई पनि प्रचण्ड पक्षकालाई पनि र माधव नेपालका पक्षधरलाई पनि स्थायी कमिटीको सदस्यहरूलाई पटक पटक लिएर यही फोरमबाट गऱ्यौँ। उहाँ भन्नुहुन्छ ओलीज्यू कुनै हालतमा गल्नुहुन्न, अध्यक्ष पनि छोड्नुहुन्न र प्रधानमन्त्री पनि छोड्नुहुन्न, यही ढङ्गले अगाडि बढ्छ, महाधिवेशनबाट मात्रै अन्तिम टुङ्गो निस्किन्छ यसको अहिले विवादको समाधान भनिरहेछन् ओली पक्षधरहरूले। तर प्रचण्ड पक्षधर अलिकति यसमा खुलस्त हुन सकेका छैन। प्रचण्ड ओलीले छोड्दै हुन्थ्यो भन्ने आशयका मात्रै व्यक्ति छन्। चाहे देव गुरुङसँग कुरा गरौँ, चाहे पुम्फा भुषालसँग कुरा गरौँ, चाहे अन्यसँग कुरा गरौँ होइन। तर माधव नेपाल पक्षधर भीमाचार्य लगायतले चाहिँ भन्यो ओलीले दुईमध्ये एक पद छोड्नै पर्छ, नछोडेमा यो विवाद अहिले टुङ्गिँदैन भनेर भनिरहेको अवस्था छ। त्यही बिचमा बस्न खोजेको बैठक बस्न सकेन। अब यो अवस्था चाहिँ कतिसम्म लम्बिन्छ या कसरी टुङ्गिन्छ भन्नेमा चाहिँ तपाईँको केही विश्लेषण छ यसमा? यो के भन्ने चाहिँ आन्तरिक बार्गेनिङको कारणले यो परिस्थिति निर्माण भएको। ओलीजीलाई अध्यक्षबाट त अब सैद्धान्तिक कुरा गरौँ न, अध्यक्षबाट हटाउन त मलाई ओलीजीलाई सजिलो जस्तो लाग्दैन। उहाँहरू जसरी एकीकरण हुनुभएको थियो कि फुट्नु पर्यो, होइन भने ओलीजीलाई अध्यक्षबाट हटाउँदाखेरि त पुष्पकमलजी पनि एकैचोटि अध्यक्षबाट हट्न पर्यो। उहाँले छोडेदेखि प्रधानमन्त्री नै छोड्ने हो केपी ओलीले, सैद्धान्तिक रूपमा र अहिलेको वैधानिक थितितो देखिन्छ। अब प्रधानमन्त्री उहाँलाई छोडाउनु पर्यो भने त सजिलो उपाय छ नि, संसदीय दल छ, संसदीय दलको नेताबाट हटाउने प्रक्रिया छ। त्यो सबै कुरा नगरेर खालि मर्मरिङ गरेर प्रेसर मात्रै किन गरे त? सार्वभौम सत्ता सम्पन्न संसदका संसदीयमा बहुमत प्राप्त पार्टीको संसदीय दलको नेता प्रधानमन्त्री हुने हो। अनि केपीजी ओलीजी अल्पमतमा हुनुहुन्छ भने माधव कुमारजी, पुष्पकमलजी, वामदेवजी सबै एक ठाउँ बसेर उहाँलाई चाहिँ पार्लियामेन्ट्री पार्टीको मिटिङ डाकेर हटाइदिए भइगयो नि त। अथवा फेरि संसद डाकेर अविश्वासको प्रस्ताव दर्ता गरेर संसद अविश्वासको प्रस्ताव दर्ता गराउँदाखेरि चाहिँ अलिक अलग अवस्था रहन्छ। संसदीय दलको मिटिङ राखेर संसदीय दलकै नेतामा चाहिँ अविश्वासको प्रस्ताव दर्ता गरे भइगयो नि। उहाँ त प्रधानमन्त्रीबाट हटिहाल्नुहुन्छ।
अनि त्यति सजिलो उपाय हुँदाहुँदै उहाँहरूको यो भने के हो भन्नुहुन्छ भने सबै प्रेसर एक्जर्ट जुन यो भइरहेको छ त्यो हिडन एजेन्डाको लागि लेनदेनका लागि यो एकअर्काप्रतिको दबाब हो, अरू केही पनि होइन। अब हेरौँ यो दबाब त अन्तर्राष्ट्रिय कारण पनि छ, यसमा मैले भनिहालेँ। एक पक्षमा सेटल नभइकन यो चाहिँ एउटालाई निषेध नगरेसम्म यो टुङ्गिन्छ भन्ने मलाई लाग्दैन। निषेध गर्ने कि एउटा पक्ष निषेध भएपछि निषेध भएको पक्ष सडकमा जान्छ, हजुर, अनि एउटा पक्ष सत्तामा जान्छ, त्यस पछाडि मात्रै टुङ्गो लाग्छ भन्ने मलाई लाग्छ। यत्तिकै चाहिँ यो सबै कुरा के कारणले भइरहेको छ भने पार्टीलाई इन्ट्याक्ट राखेर आफ्ना मुद्दा स्थापित गर्नका लागि जुन पहल भइरहेको छ त्यसै कारणले यो अहिले चाहिँ लम्बिँदै गइरहेको छ। यसमा राजीनामा माग्ने पक्षधरहरू एक स्टेप ब्याक हुन सक्ने सम्भावना अहिलेको परिस्थितिमा देखिन्छ। यसका लागि राजीनामा माग्ने पक्षहरू ब्याक हुनलाई अब अमेरिकासँग सम्बद्ध के यहाँ अहिले इस्युहरू छन्, देखिएको त एमसिसी हो, हिडन इस्युहरू पनि होला नि धेरै। दक्षिण एसियामै सबभन्दा ठुलो राजदूतावास खोलेर अमेरिका बसिया छ, त्यसै त पक्कै होइन होला। साउदी अरेबियादेखि दोस्रो ठुलो राजदूतावास नेपालको। अरू के मुद्दाहरू छन् होइन, ती सबैमा गिभ एन्ड टेक भएर अमेरिकालाई साइजमा राख्नका लागि पुरै चाइनासित नै एलाइन भएर यो चाहिँ अहिले अमेरिका भारत कसैसितलाई पनि, भारतलाई त सन्तुलनमा भला राखेन हामीले, रिङ आउट भइसकेको छ भारत त होइन। त्यो स्थितिमा चाइनासित नै हामी बसेर अगाडि बढ्छौँ भनेर प्रधानमन्त्रीजीले सम्झौता गर्ने परिस्थिति निर्माण भयो भने फेरि पनि जान्छ अगाडि, एकीकरण भएर एकीकृत रूपमै जान्छ। यदि त्यो त्यसमा अब यत्रो झगडालाई फेससेप गरेर केही त दिनु पर्यो होइन, हामीले यो ल्यायौँ है भनेर त पिपुल र वर्करलाई भन्नु पर्यो नि त। हजुर, यतापट्टि ब्याक हुनेवाला पक्षधरहरूको राजीनामा माग्ने पक्षधरहरूको एङ्गलबाटै हो भन्नु भएन। अब प्रधानमन्त्रीको एङ्गलबाट हेर्दा चाहिँ उहाँ अझै पेलेर अगाडि बढ्ने स्थितिमा देखिनुहुन्छ। उहाँ अलिकति उहाँको चाहिँ अलिकति गलेर एउटा पद छोडिदिउँ न त भन्ने मनस्थितिमा देखिनुहुन्छ। त्यो स्थिति पनि देखिन्न, किनभने उहाँको चाहिँ प्रश्न भनौँ न भारतसित यत्रो पङ्गा चलिरहेको छ, यही अवस्था अमेरिकासित पनि पङ्गा लिने हो भने नेपाल जस्तो देशलाई चाहिँ कतिको तङ्ग्रिन सक्छ। यो कुरो हाम्रो राष्ट्रवाद भनेको सडक र सञ्जाल र सञ्चारले प्रोभोक गरे जस्तो नितान्त आदर्श र सैद्धान्तिक राष्ट्रवाद छैन। यो कुरा म चाहिँ घटिया बुझ्छु, म चाहिँ त्यति धेरै इमोसनल इडियट छैन है। अब त्यो अवस्थामा एकैचोटि अमेरिकासित पनि पङ्गा लिन सकिँदैन। अमेरिकासित पनि यो लेभलमा चाहिँ हामीहरूले नेगोसिएसन गरेका छौँ र यो लेभलमा हामीहरूले चाहिँ यी मुद्दाहरूलाई एड्रेस गर्नुपर्छ भनेर पुष्पकमल चाहिँ हाम्रो प्रचण्डजी र माधव नेपालजीसित नेगोसिएसन भयो भने केपी ओली एजिटेड पनि रहन सक्नुहुन्छ। हजुर, यसमा अर्को एउटा पनि छ नि, जस्तो कम्युनिस्ट पार्टीहरू सकेसम्म तर्साएर लिन खोज्ने, सकेन भने यति भए नि चित्त बुझौँ भन्ने पनि देखिन्छ नि अहिलेको लेनदेनमा होइन। जस्तो प्रधानमन्त्रीले चाहिँ यी साथीहरू कराएले च्याउ छुचु कराए, अब कसैलाई खोज्या होला भनेर केही मन्त्रीमण्डल पुनर्गठन गरिदिएर पनि यो समस्या समाधान हुन सक्छ। यी सबै कुरा चाहिँ मन्त्रीमण्डल पुनर्गठन जे हुन्छ अथवा एउटा जोइन्ट वक्तव्य आउला होइन, बाहिर चाहिँ बडो आदर्श भएर अलिक आँसु झारेर पनि चाहिँ फेरि एकअर्काको हात पक्रेर यस्तो चाहिँ मुठी उचाल्नु होला उहाँहरूलाई, यी सबै चाहिँ बाहिर देखाउने कभर अप गर्ने फेस सेभिङका कुराहरू हुन्। आन्तरिक लेनदेन नभइकन चाहिँ यो आन्तरिक लेनदेन भनेको इन्टरनेसनल शक्तिहरूकै चाहिँ जुन अहिलेका स्वार्थहरू छन् ती स्वार्थहरूमा काहीँ न काहीँ सेटल नभई चाहिँ नेपाली नेताहरू यति धेरै फसिसकेका छन् कि यो यसरी त आदर्श किसिमले बाहिर आएर यो मुद्दा सेटल हुन्छ भन्ने मलाई लाग्दैन। प्रचण्ड र ओलीको बीचको द्वन्द्व बढिरहेपछि बैठक बस्न नसकेपछि बिचमा फेरि वामदेवको त्यहाँ उपस्थिति देखिन्छ। हुन त उहाँ स्थायी कमिटीको सदस्य सचिवालयमा पनि हुनुहुन्छ होइन। उहाँले 6 बुँदे प्रस्ताव नेतृत्व समक्ष भनेर पेश गर्नु भएको छ। एउटा प्रधानमन्त्री ओलीलाई प्रधानमन्त्रीमै 5 वर्ष निरन्तरता दिने, प्रचण्डलाई पूर्ण कार्यकारी अध्यक्षको पदमा क्रियाशील गराउने, पार्टीको एकता महाधिवेशन सहमतिमा गर्ने, जो अहिले प्रधानमन्त्रीले चाहिँ मङ्सिरमा प्रस्ताव गर्नुभएको छ होइन, त्यसरी होइन सहमतिमा भनेर भन्नुभएको छ होइन। अनि अर्को सरकारले गर्ने काम र निर्णयहरू सबै पार्टीको सल्लाहमा गर्ने, मन्त्री परिषद पुनर्गठन गर्ने र अबदेखि पार्टीको बैठक बालुवाटारमा नभई पार्टी कार्यालयमा बस्ने भनेर जुन 6 बुँदा प्रस्ताव गर्नुभएको छ नि, यो कता पक्षमा देखिन्छ अथवा यो चाहिँ समाधान उन्मुख देखिन्छ कि देख्दैन? यो चाहिँ के भने अघि मैले भनेकै जस्तो त्यो आन्तरिक भने हिडन एजेन्डा चाहिँ
सेटल भएर भोलि हामीहरू एक छौँ भनेर सबै कार्यकर्ताका अगाडि र जनताका अगाडि देखाउनका लागि एउटा आदर्श प्रस्ताव त हुनसक्छ यो। तर यो अन्ततः त यो प्रचण्ड र माधव नेपाल यही प्रस्तावका कारणले चाहिँ एकीकरण हुँदैन। यो कुरो यही प्रस्ताव नै बडो गजब र आदर्श भयो भनेर एकीकरण चाहिँ हुँदैन। तर यो 6 बुँदे प्रस्ताव पनि सर हेर्दा त सबै प्रचण्ड र माधव नेपाल झलनाथ खनालकै पक्षमा देखिन्छ होइन। यो जस्तो प्रधानमन्त्री दुईटै पद छोडिदिनु भनेको छ, तर उहाँले चाहिँ प्रधानमन्त्रीमा अध्यक्ष त हुने तर कार्यकारी चाहिँ प्रचण्डजी एउटा अध्यक्ष हुने भनेर भन्नुभयो त्यहाँ होइन। हजुर हजुर। अब त्यो जसरी एकीकरण भयो, एकीकरण भएको कारण भएपछिको परिस्थितिले पनि केपी ओलीजीले अध्यक्ष नै छोड्न त अलिकति अप्ठ्यारै छ जस्तो लाग्छ मलाई। हजुर। त्यो कुरो कसैले भने पनि छ, कम्युनिस्ट पार्टीकै लिडरले पनि त्यो कुरा गरेका छ। अब वैधानिक रूपले र संवैधानिक रूपले केपी ओलीले छोड्न सजिलो पद चाहिँ प्रधानमन्त्री नै हो, तर उहाँहरू वैधानिक बाटोबाट प्रधानमन्त्री छोडाउन पनि लाग्नु भएको छैन। अनि एकैचोटि चाहिँ त्यो बाहिर अवैधानिक रूपले गैर संवैधानिक र गैर वैधानिक रूपले प्रेसर मात्रै गरेर त भएन नि त। हजुर, यहाँले भनेको चाहिँ वैधानिक भनेको कि संसदीय दलमै त्यो प्रस्ताव गर्नु पर्यो कि भने संसदमा अविश्वासको प्रस्ताव दर्ता गर्नु पर्यो। होइन, अहिले पनि त के छ, पार्टीको सेन्ट्रल कमिटी अथवा उहाँहरूको विधानमा के छ, अब स्ट्यान्डिङ कमिटी कसलाई अधिकार दिएको छ त्यसले उहाँलाई राजीनामा दियो भनेर निर्देशन दियो, बहुमतको प्रेजेन्सबाट निर्देशन दिएपछि अनि त्यसैले पार्टीले त संसदीय दललाई पनि त कल गर्न सक्छ नि त। यो त दलीय प्रणाली हो नि त। त संसदीय दललाई डाकेर त्यहाँबाट नै ल तपाईँका पक्षमा चाहिँ कति 176-77 छ होइन, ल त्यसमध्ये 50% +1 चाहिँ तपाईँको विरुद्धमा छन् है भनेर बकाइदा हस्ताक्षर गरेर सभामुख मार्फत चाहिँ राष्ट्रपतिलाई बुझाइदिए भयो नि त। हजुर। यो सबै प्रक्रिया नगरेर यो पाखुरा सुर्की के हो त भन्दाखेरि त्यो आन्तरिक वास्तवमा एजेन्डाको कुराहरूमा भित्र गिभ एन्ड टेक भइरहेको छ। त्यो गिभ एन्ड टेक को जहाँनिर फाइनल हुन्छ, फाइनल भइसकेपछि अनि कि पार्टी फाइनल भएपछि कि पार्टी फुट्ने हो कि पार्टी जुट्दाखेरि एउटा आदर्श स्थिति यस्तै प्रस्ताव चाहियो नि त। जनता र कार्यकर्तालाई बेकुब बनाउन। जनतालाई पनि कार्यकर्तालाई पनि हो। अहिले त जनताभन्दा बढी त कार्यकर्ता नै बेकुब भइरहेको होला। त्यो छ बिचराहरूलाई त म त उहाँहरूको चाहिँ दुःख दर्द महसुस गर्छु। हजुर, जनता चाहिँ निराश छन्, 5 वर्षलाई दिएको बिचमै भागवण्डामा यिनीहरू लड्यो भनेर होइन। अब यदि यहाँले भने जस्तै जनता त यसै पनि डेलिभरी बडै निराश त छँदैछन् होइन। कम्युनिस्ट पार्टीका नेताहरूले पाखुरा सुर्की गरेर पनि डेलिभरी र विकास निर्माणहरू सबै आर्थिक अवस्था युजुअल उसमा गयो भने केही फरक पर्दैन। हजुर, यो कम्युनिस्ट पार्टीभित्र चाहिँ नि यो अनौठो नै जस्तो देखिन्छ अहिले नेपालमा अभ्यासहरू होइन। कम्युनिस्ट पार्टीको तोकिएको समय र मितिको बैठक तोकिएको ठाउँमा नबस्ने होइन, अनि आधिकारिक बैठक स्थलमा मिटिङ भन्दा पनि कोण बैठकहरू, नेताको घर घरमा बैठक बस्ने, यो अलिकति अनौठो अभ्यास जस्तो पनि देखिन्छ होइन। अनौठो अभ्यास त होइन, यति ठुलो कम्युनिस्ट पार्टी एकीकृत भएर अहिलेसम्म चाहिँ धानिएर आएको छ। होइन भने त के भने रुसमा को कम्युनिस्ट पार्टीको विवादले पनि नेपालको कम्युनिस्ट पार्टी फुट्या हो, चीनको कम्युनिस्ट पार्टीको विवादले पनि नेपालको कम्युनिस्ट पार्टी फुट्या। त्यही त। अनि त्यस कारण यसलाई म अनौठो मान्दिनँ। यो त झन् परम्परागत हो क्या, गुटै गुट भएर फुटै फुट हुन त उनीहरूको परम्परा हो नेपालमा। हजुर। त्यसको बावजुद पनि यत्रो ठुलो कम्युनिस्ट पार्टी हुन त अब यो कम्युनिस्ट पार्टी भए पनि यो चाहिँ डेमोक्रेटिक अभ्यासै गरेको कम्युनिस्ट पार्टी हो, डेमोक्रेटिकल्ली इलेक्टेड होइन। त्यही पनि उहाँहरूको परम्परालाई हेर्दाखेरि अहिले पनि चाहिँ एक ढिक्का भएर यत्रो औकातमा आउनु भएको छ। यो नै अनौठो पक्ष हो नि। तपाईँलाई नेकपाभित्रको विवादकै सन्दर्भमा चाहिँ अन्तिम मेरो प्रश्न, अब तपाईँको धेरै मिडियाहरूमा र आफ्नो लेखहरूमा र आफ्नो युट्युबमा पनि तपाईँको विचारहरू त छरपष्टै आइरहेका छन्, तर तपाईँलाई अरुण कुमार सुवेदीलाई चिन्दाखेरि स्पष्ट वक्ताको रूपमा त भन्छन्, तैपनि कता कता अलिकति पक्ष लिएको हो कि भन्ने पनि आशंका गरिन्छ। तपाईँ कुनै सिद्धान्तसँग कुनै पार्टीसँग अहिले प्रत्यक्ष आबद्ध हुनुहुन्छ? छैन कि? त्यसो भयो भने म एउटा कुरा चाहिँ हो, पहिला म एकदम होइन, म कम्युनिस्ट चाहिँ होइन, कम्युनिस्ट सिद्धान्तको चाहिँ विरोधी नै हो सैद्धान्तिक रूपमा है। व्यक्तिको कुरा गरेको थिएन, सिद्धान्तको चाहिँ विरोधी नै हो। हजुर, म एकदम मल्टी पार्टी डेमोक्रेसीको पक्षधर हो र राष्ट्रियताको एजेन्डामा म सांस्कृतिक राष्ट्रियताको पक्षधर हो। सैद्धान्तिक रूपले नेपाल बलियो हुनुपर्छ भन्ने पक्षधरै हो। त्यो त सबैको पक्ष हो नि। डिक्टेटर अहिले राजा विस्थापित महाराज ज्ञानेन्द्रदेखि लिएर त्यो विप्लवको पनि यो त पक्ष नै होला नि त। हजुर, मैले यो प्रश्न चाहिँ किन सोधेँ भन्दाखेरि नेपालमा म त त्यही बिचमा काहीँ न काहीँ परिहाल्छु। मैले यो प्रश्न चाहिँ नेपाल पक्षधर नै हो भन्नेमा चाहिँ किन सोधेँ भन्दाखेरि
पछिल्लो अवस्थामा नेपालमा हेर्दाखेरि चाहे अहिले कम्युनिस्ट पार्टीभित्रको विवाद तपाईँले नै भन्नुभयो चिनको अमेरिकाको भारतको इन्ट्रेस्टमा भने जस्तै नेपालमा पनि नेताहरू र बुद्धिजीवीहरू र विश्लेषक र लेखक भन्नेकाहरू पनि मान्छेको ज्यान हेर्दा नेपाली, भाषा हेर्दा नेपाली, नागरिकता हेर्दा नेपाली, तर मन चाहिँ कता कता विदेशीको बोक्या हो कि भन्ने जस्तो पनि देखिन्छ कतिपय अवस्थामा। त्यसकारण मैले यहाँलाई सोधेँ, तपाईँले जे भन्नुहुन्छ त्यो सिधा नेपालको पक्षमा भन्नुहुन्छ नि, होइन? अब मैले यस्तो छ, के छ भने तपाईँलाई मैले यहाँबाट 6 लेखेर देखाएँ भने तपाईँले त्यताबाट हेर्दा त्यो 9 हुन्छ। अनि मेरा कुरा कसैलाई 9 भएको रहेछ भने मलाई थाहा छैन, तर नेपालीबाटै लेख्यो भने यता 6 लेख्यो भने उताबाट 9 देखिन्छ। त तर नेपालीबाटै लेख्यो भने त जे छ त्यही देखिन्छ। नेपालीमा पनि कुनै न कुनै त्यस्ता सिमेट्रीहरू होला, होइन? अब मेरो ब्रह्मले देखेको कुरा चाहिँ मैले भनिदिने हो। हजुर, एउटा पक्ष के भने म इकोनोमीको फन्डामेन्टल बुझेको मान्छे हुनाले राष्ट्रको इकोनोमिक इन्ट्रेस्टलाई म सबभन्दा बढी प्राथमिकता राखेर बोल्छु। हजुर, है, र म अघि पनि इमोसनल इडियट होइन। र मेरो चाहिँ नेपालको चौहद्दी बाहिरको कुनै शक्तिमा केन्द्रित राष्ट्रवाद छैन। म चाहिँ नेपाल केन्द्रित राष्ट्रवाद छ। नेपाल र नेपालीलाई जे फाइदा हुन्छ त म राष्ट्रवाद त्यसलाई राष्ट्रवाद ठान्छु। नेपाली जनतालाई फाइदा हुने कुरालाई राष्ट्रवाद ठान्छु। अब त्यो कुरो चाहिँ मान्छेलाई के भने परघृणामा आधारित राष्ट्रवादको इन्डोक्ट्रिनेसन कम्युनिस्टहरूले 2011 सालदेखि अनवरत रूपमा गरेका छन्। नेपाललाई के हुन्छ थाहा छैन। अमेरिकी साम्राज्यवाद नै हो, त्यसलाई कोस्नै पर्छ। भारत विस्तारवादै हो, त्यसलाई कोस्नै पर्छ। त्यो धारणाको त्यो इन्डोक्ट्रिनेसनबाट पलेका बढेका मान्छेहरूलाई भारत हाम्रो बजार हो, बजारसित पाखुरा सुर्किने होइन। अमेरिका र भारत दुइटै हाम्रा पुँजी हुन्, पुँजीसित पनि पाखुरा सुर्किने होइन। पुँजी र बजारसित समन्वय गर्नु हो भने तपाईँले समृद्धि प्राप्त गर्नुहुन्छ। तपाईँको 4 किल्लाभित्र पैसा छैन, पैसो बिना अहिलेको वैश्य युगमा समृद्धि प्राप्त हुँदैन भन्ने कुरामा म भ्रमित छैन। पैसाको लागि जे पनि गर्दा हुन्छ नेपालमा। पैसाको लागि जे गर्दा पनि हुन्छ। त पैसाको एउटा निश्चित छ, तपाईँले समृद्धि जनतालाई दिन सक्नु भएन भने अब यो चाहिँ यो बलभद्र कुँवरको युग होइन, यो वैश्य युग हो। आज मान्छेले त्यही समृद्धिका लागि स्टेटले दिने फेसिलिटीको कारणले आफ्नो वैयक्तिक जीवन सुखमय हुन्छ भनेर आफ्नो मातृभूमिको पासपोर्ट र नागरिकता त्याग गरेर अर्को देशको पासपोर्ट र नागरिकता लिएको छ। र त्यो लिएको खबरलाई सञ्जाल र सञ्चारमा बडो बधाईको खबर बनाइएको छ। दुनियाँमा आफ्नो देशको नागरिकता परित्याग गरेको घटनालाई गर्वका साथ प्रस्तुत गर्ने अरू देश देख्नु भएको छ? हाम्रो देशमा हुन्छ हुँदैन? अमेरिकाको नागरिकता पाएर त यसरी लिनु, यसो गरेर अमेरिकाको म यो भएको छैन भनेर कसम खानुपर्छ नि त नागरिक हुन। त्यो कसम खाएको फोटोको बधाईका कतिवटा तपाईँले देख्नु भएको छ सञ्जालहरूमा। त्यो के को कारणले हो? त्यही अवस्था तपाईँलाई एउटा युवा, एउटा मोडल युवा, तपाईँको पनि छोरो हुनसक्छ, अब युवा भइसक्यो, उसको अन्तिम महत्त्वकांक्षा के हो? एउटा घर होस्, परिवारलाई धान्ने इन्कम होस्, हप्ताको 1 दिन बाहिर गएर चाहिँ रेस्टुरेन्टमा परिवारसहित खाना खान सकियोस्, वर्षको 1-2 चोटि बाहिर जान सकियोस्, देशमा देशाटन गर्न सकियोस्, र ती सबै कुरालाई धान्न सक्ने आय स्रोत होस्, जीविकोपार्जन गर्ने केही न केही जागिर अथवा चाहिँ व्यापार शान्तिपूर्णले गर्न सकियोस्, बाहिर हिँड्दाखेरि चाहिँ आज हडताल छ भनेर गाडी नरोकियोस्। योभन्दा बढी महत्त्वकांक्षा छ सामान्य मान्छेको, योभन्दा बढी के महत्त्वकांक्षा छैन। त्यो महत्त्वकांक्षाका लागि त्यति त्यो आधारभूत आवश्यकता हो यो युगको। अहिले काठमाडौँ मध्य वित्तीय परिवारको त चाहिँ आधारभूत आवश्यकता भनेको यही हो। यसलाई पनि तपाईँले सुदूर सपना बनाइदिनुहुन्छ र त्यसलाई राष्ट्रवादको जामा पहिर्याइदिनुहुन्छ भने म त त्यसलाई स्वीकार्न सक्दिनँ। हजुर, यसको लागि भनेको नेपालमा लगानीको वातावरण बन्नु पर्यो, आत्मनिर्भर हुने बाटोलाई सरकारले समात्नु पर्यो, होइन? हजुर, यसलाई यहीँ रोक्छु र म अब नेपालमा नेकपाभित्रको विवादले अन्तर्राष्ट्रिय सम्बन्धमा कस्तो असर गर्छ भन्नेमा जानुभन्दा अगाडि एउटा प्रश्न चाहिँ अन्तिम सोधिहालेँ मैले यसमा। अब नेकपा फुट्छ या जुटेर अगाडि बढ्छ? फेरि दोहोऱ्याएँ मैले। मैले अघि भनिसकेँ, यसको उत्तर दिइसकेँ। अन्तर्राष्ट्रिय शक्तिको लेनदेनमा चीनको फर्मुला अगाडि बढ्यो भने नेकपा एकीकृत रूपमै अगाडि बढ्छ। हजुर,
अमेरिकाको कुरा पनि स्वीकार गर्यो ओली विरोधीहरूले भने पनि एकीकृत रूपमै अगाडि बढ्छ। तर दुईटै पोजिसनमा चाहिँ पोइन्ट अफ नो रिटर्नमा दुईटै गयो भने मोस्ट प्रोबेबली ओलीजी चाहिँ विभाजित भएर काङ्ग्रेस र सजपासित एउटा सरकार बन्न सक्छ। त्यो सरकार बनिसकेपछि अनि भारतसँग अहिले बिग्रिएको सम्बन्धलाई फेरि अर्को किसिमले अमेरिकाको ल्याजनिङमा अथवा यी आन्तरिक मानिसहरूलाई नै उपयोग गरेर ल्याजनिङ गरेर फेरि अर्को अध्यायमा प्रवेश गराउन प्रवेश हुने सम्भावना म देख्छु। सत्तारूढ दल नेकपा जो झन्डै 2/3 नजिक र 2/3 बलमा अहिले सत्ता हाँकिरहेको छ, घमण्ड पनि छ, विपक्षीहरू कमजोर छौ, हामीलाई सत्ता चलाउन देऊ भनेर सुरुमा भन्थे। अहिले त विपक्षी चुपचाप छन्, सत्तापक्षभित्रै विपक्षी विपक्षी त सहसत्ताधारी भनिसकेका त मैले। हजुर, सहसत्ताधारी नै भए अहिले सत्तापक्षभित्रै चाहिँ विपक्षी देखियो होइन। अब सत्तारूढ दल नेकपाभित्रको विवादले चाहिँ नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध, खास गरी भारतसँगको सम्बन्ध, चीनसँगको सम्बन्ध र अन्तर्राष्ट्रिय रूपमै आफूलाई ठुलो मानिरहेको शक्तिशाली अमेरिकासँगको सम्बन्धमा कस्तो असर पर्ने देखिन्छ? सुरुवात हामी भारतबाटै गरौँ न। भारतबाट चाहिँ के छ भने भारतसँगको सम्बन्ध जुन हदसम्म बिग्रिनु पर्थ्यो त्यो हदसम्म बिग्रिसकेको अवस्था छ। यो नराम्रो कि राम्रो नेपालको लागि? अब त कसैलाई आनन्द लाग्छ भने त उसैलाई राम्रो होला। एउटा के हुन्छ भने कहिलेकाहीँ सर्पले करौँती समाउँछ क्या। सर्पले करौँती बेरेपछि उसले अलिअलि दुख्दै जान्छ, झन् त्यसलाई बेर्दै जान्छ क्या टोकेर, अन्ततोगतमा मर्छ। तर जतिन्जेलसम्म ऊ मर्दैन तबसम्म उसले रिभेन्ज लिइराखेको हुन्छ। त्यस कारण धेरैवटा सर्पलाई त करौँती बेर्दाखेरि आनन्दै लागेको हुन्छ, लेट दिउ है। अब मलाई के भन्नु छैन यसमा। तर भारतसँग सबभन्दा मलाई डर लागेको चाहिँ कुरा के छ? नेकपा सुन्नु, भारतसँग भारत करौँती हो अलि छिनाले बुझाउन हामी जनतालाई। अब जसरी बुझ्नुहोस्, नेपालको सत्ता अहिले चाहिँ सर्प, भारत करौँतीको स्थिति देखिरहेका छु हामीलाई। यसमा एकैछिन म तपाईँलाई म अलिक डरलाग्दो स्थिति र करौँतीलाई अरू जस्टिफाई गर्न दिनुहोस्, मलाई अलिक व्याख्या गर्न दिनुहोस् मलाई। किन भारतसँग हामी चिन्तित छौँ, डराइरहेका छौँ, चाहे नेतृत्व चाहे विश्लेषक अरुण सुवेदी? होइन त म त्यसका कुराहरू भनौँला। यसको लामो इतिहास छ, तपाईँको अहिलेको मात्रै सकिँदैन, मेरा अरू ब्लगमा म प्रश्न पार्दैछु। छोटकरी सबभन्दा डराएको कारण के छ भन्नुहुन्छ भने नेपालमा भारतको कर्मचारी तन्त्र, खुफिया तन्त्र र बेला बेलाका पोलिटिकल सबै होइन है, बेला बेलाका पोलिटिकल इस्टाब्लिसमेन्टहरू पनि नेपालप्रति त्यति धेरै सकारात्मक होइनन्। यो एउटै कल्चरल डोमेन, एउटै नेचुरल जियोग्राफी, एउटै कल्चरल जियोग्राफी भएको राष्ट्र अलग भयो भन्ने कुरा चाहिँ त्यहाँ काहीँ न काहीँ चाहिँ हिडन रूपमा आएकै हो। तर भारतको 3टा शक्ति थियो जो नेपाल अलग राष्ट्र हुनुपर्छ र एउटा अलग सम्मानको कारणले रहनुपर्छ भन्ने। एउटा भारतेली जनता, नेपाली जनताहरू चाहिँ बढी मार्क्सिस्ट र मार्क्सिस्ट उत्तेजनाको प्रभावितले धेरै एन्टी इन्डियन भयो होलान्, तर भारतेली जनता चाहिँ एन्टी नेपाल कहिल्यै भएन। तर भारत सरकार त जहिले पनि नेपाल अघि भनिसकेँ, जनता सुमधुर सम्बन्ध छ, सरकारसँगको बिग्रेको अवस्था छ। छुच्चेनी रूपले तपाईँलाई प्रस्तुत गर्दाखेरि तपाईँको टेलिभिजनको टिआरपी बढ्ला, मलाई त्यसै रूपले प्रस्तुत हुन नदिनुहोस् है। मैले अघि भनिसकेँ, पोलिटिकल इस्टाब्लिसमेन्ट भने के हो होइन, अनि ब्युरोक्रेसी र इन्टेलिजेन्स भने के हो, यो 3टा नेपालको लागि सदा सकारात्मक थिएन है भनेर भनिसकेँ मैले। एउटा है। दोस्रो चाहिँ के छ भने पिपुल चाहिँ जहिले पनि प्रो नेपाल, र नेपाल संसारमा खास गरिकन इन्डियाको हिन्दू नेपालीहरू, हिन्दू इन्डियनहरू चाहिँ जसरी इजरायल चाहिँ जुडा यो ज्युज र क्रिस्चियनहरूको पवित्र स्थलको रूपमा संसारमा प्रतिष्ठित छ, त्यसै गरेर नेपाल चाहिँ हामी सबै हिन्दू र बुद्धिस्टको पवित्र स्थलको रूपमा हाम्रो शिरको रूपमा प्रतिष्ठित हुनुपर्छ र अलग राष्ट्र हुनुपर्छ। एक किसिमले हाम्रो चाहिँ एकदम शुद्ध विशुद्ध सांस्कृतिक आस्थाको केन्द्र हुनुपर्छ भनेर त्यहाँको जनता र धर्माधिकारीहरू, भारतमा धर्माधिकारीहरूले धेरै ठुलो अर्थ राख्दछन्, नेपालमा जस्तो होइन। ती सबैको आस्था र अनि त्यहाँको इन्डियन मिलिटरी पनि जहिले पनि प्रो नेपाल, नेपालको सफ्ट पावर भएको इन्डियन मिलिटरी पनि।
तर अहिले आएर जो नेपाली मिडिया भन्नुहुन्छ, इन्डियन मिडिया र नेपालको पोलिटिकल इस्टाब्लिसमेन्ट, इन्डियन पोलिटिकल इस्टाब्लिसमेन्टले चाहिँ रिसिप्रोकेट गरेको छैन अहिलेसम्म, मौन नै छ होइन। सबैले एउटै परिस्थिति के निर्माण गरे भने इन्डियाको चाहिँ धर्माधिकारी र जनतामाथि जुन नेपालप्रतिको आस्था थियो र नेपालप्रतिको सद्भाव थियो त्यो चाहिँ लगभग समाप्त गरिदिने काम भइरहेको छ। इन्डियन मिडियाले पनि दुष्टताका साथ गरिरहेको छ एकदमै। तर इन्डियाको तुलनामा नेपालीले गरेको छ, नेपालीहरूले पनि राम्ररी गरिरहेको छ, तपाईँहरू राम्ररी गरिरहेको छ। त्यस्तो चाहिँ छैन है। प्रधानमन्त्रीलाई राजदूतसँग जोडेर कहीँ त्यस्तो नाटक देखाएको छ भन्छन् समाचारहरूमा। तपाईँले बडो यो त टिप्पणी योग्य कुरै होइन, त्यसको लागि मैले ट्विट पनि गरिदिइसकेँ होइन, र त्यही मिडियाले चाहिँ क्षमा पनि मागिसक्यो त्यसमा। अब त्यसमा म प्रवेश गरिनँ होइन। तर जो बुझ्ने मान्छे, मलाई त त्यसले त असर गर्दैन नि त। म जतिका मान्छे त धेरै होला नि त इन्डियामा होइन, मभन्दा पढा लेखेका विद्वानहरू पनि धेरै होला। त्यो तहमा असर गर्ने भनेर चाहिँ त्यस्ता गम्भीर प्रकृतिका न्युजहरू र न्युज क्याम्पेनहरू नेपालको पक्षबाट पनि भएको छ। यस हामी चाहिँ एन्टी इन्डियन हुन्, इन्डियाको हामी खराब चाहन्छौँ, हामी तिम्रा विरोधी हौँ भन्ने इम्प्रेसन भारतीय जनतालाई दिने कन्टेन्ट भएका नेपालका कर्पोरेट मिडियाहरूबाट डेलिबरेटली र एडिटोरियल पोलिसी अन्तर्गत समाचार र विश्लेषणहरू सम्प्रेषित भएका छन्। तर ध्रुव सत्य हो। तर भारतको जस्तै छ, भारतीय मिडियाहरूले गरे जस्तै छ नेपाली मिडियाहरूले। अनि मैले अघि भनिसकेँ नि त भारतीय मिडिया भन्दा चाहिँ अलिकति तपाईँले सभ्य कुरा गर्नुभयो होला। भारतीय जस्तो छतासुल्ला मिडिया पनि छैन नेपालमा धेरै होइन। हुन त पपुलेसनको आधारमा धेरै भइसके, तर नेपालका पनि युट्युब हेर्नु भने त्योभन्दा पनि बदतर पनि छन् होइन। ठिक छ, त्यो नजाउँ, त्यो नजानु। त्यसमा यस्तो छिचरो विषयमा मलाई केन्द्रित गर्नुभयो भने तपाईँको पनि समयको बर्बादी हुन्छ है। अलिकति सम्बन्धमा आउँछ। अनि सम्बन्ध यी दुईटा शक्ति जब कमजोर, तिनटै शक्तिमा नेपालको पावर कमजोर भइसकेपछि अहिलेको जुन विश्व परिस्थिति पनि अगाडि बढिरहेको छ, त्यसले चाहिँ मलाई सबभन्दा डरलाग्दो कुरा के हेरेर चाहिँ घुमिफिरी हामी चाहिँ 1950 को परिस्थितिमा आइपुगेका छौँ नेपाल अहिले। त्यो सबभन्दा डरलाग्दो कुरा चाहिँ मलाई त्यो लागेको छ 1950 को स्थितिमा। 1950 को स्थिति त्यसमै नेपाल ठकिएको भने छ। अब झन् ठगिने स्थिति आयो। 1950 भनेपछि कति वर्ष पछाडि, 50, 20, 70 वर्ष पछाडि फेरि त्यही चाहिँ जङ्क्चरमा हामीहरू आइपुगेको मलाई आभास भइरहेको छ। त्यसबाट म चाहिँ डराएको छु। यसमा चाहिँ केही लेखकहरूले लेखे पनि, नेपाल च्यात्तिने कुरा पनि लेखे, कोरियाको नियति, संसारका ठुला शक्तिहरू भिडेपछि के हुँदो रहेछ, कोरियाको नियति हुँदो रहेछ, भियतनामको नियति हुँदो, जर्मनी त आफैमा त्यत्रो शक्ति, तर नियति त भयो त विभाजित नियति। त्यो कुरा पनि केही पङ्क्तिकारहरूले लेखिसकेका छ, विश्लेषकहरूले बोलिसकेका छ यो कुरो। र धेरै राज्यहरूको उत्पत्ति र विलय पनि हामीहरूले हेरिसकेका छौँ हाम्रै जीवनकालमा पनि। तर त्यति हुँदाखेरि पनि दोस्रो विश्वयुद्धको हाराहारीबाट त्यस पछाडिको एक दशक पछाडि संसारको पोलिटिकल जोग्राफीमा खास ठुलो परिवर्तन पनि भएको छैन। नेपाल दक्षिण एसियाको पोलिटिकल जोग्राफी सबभन्दा बढी चलायमान पोलिटिकल जोग्राफी हो हिस्ट्री हेर्दाखेरि। त्यस कारण यस्ता धेरै फ्याक्टरहरूले गर्दाखेरि मलाई चाहिँ एउटा त्रास र भएको वातावरण छ। यसलाई चाहिँ उत्तेजना र पाखुरा सुर्केर होइन, बुद्धिमानीपूर्वक र आर्ट अफ लिभिङ डेभलप गरेरै समाधान गर्नुपर्छ भन्ने मेरो चाहिँ आशय हो। त्यसकारण म चाहिँ राष्ट्रद्रोही दलाल है, जसले उत्तेजना भएर खुकुरी लिएर हिँड्छन् उनीहरू राष्ट्रवादी, जसले देहरादुनमा बनेको खुकुरी यहाँबाट दापबाट निकालेर हिँड्छन्। तपाईँलाई थाहा छ नेपालको आर्मीको खुकुरी पनि कहाँबाट आपूर्ति हुन्छ भने देहरादुनबाट। यसमा छ नि सुवेदीज्यू, अब भारतसँगको सम्बन्ध नबिग्रोस् भन्ने आमले गरेकै छन्, किनभने छिमेकी हो, छिमेकीलाई फेर्न मिल्दैन, त्यसकारण छिमेकीसँगको सम्बन्ध राम्रो हुनुपर्छ भन्ने होइन। तथापि भारतले नेपालीमाथि गरेको ज्यादतीहरू त पछिल्लो समय देखिन्छ। चाहे कालापानीको कुरा होस्, अहिले कालापानी क्षेत्रमा नेपालीलाई आवाजात गर्न निषेध गरेको छ। जति ठाउँ सीमा जोडेको छ अतिक्रमित छ, नेपाललाई बोल्नै दिँदैन, सीमा क्षेत्रमा नेपाली वा विदेशीहरूलाई जानै दिँदैन। उनीहरू भने वर्षेनी सीमा पनि छाडिरहेको र बस्ती पनि उठाइरहेको, खेतीयोग्य जमिनमा अतिक्रमण गरिरहेको भनेर समाचार आइरहेको छ। यसरी बग्रेल्टी धेरै ठाउँमा भारतीय तर्फबाट सृजित समस्याहरू छन्। त्यसका बावजुद पनि नेपाल र नेपाली दल अनि नेपाली जनता र विश्लेषकहरू भारत चिन्तित होला, भारत रिसौला, भारतलाई खुसी पार्न सकेन भने देश नबस्ला भनेर यो थुरथुर कामिरहने अवस्था चाहिँ किन आउँछ नेपाललाई? थुरथुर कोही पनि काम्या छैन, थुरथुर काम्ने पनि होइन, वीर भएर चाहिँ हामी बलभद्र कुमार हौँ भनेर जाइ लाग्ने पनि होइन।
तर तपाईँलाई त्यसो भन्यो भने तपाईँको मिडियामा वात्तै भ्युज पनि बढ्ला। भ्युजको कुरा हैन, म राष्ट्रियताको प्रश्न सोध्दैछु। युट्युबबाट अलिकति राम्रै पनि होला है। मैले लाइक्स कमेन्ट्स पनि अपेक्षा गरेको छैन। यसो मैले राष्ट्रियताको सवालमा भारतको दादागिरी रोकिने या नरोकिने। सुन्नुहोस् एउटा कुरा, भारतले हामीहरूलाई जुन व्यवहार गरेका छ त्यो व्यवहार भारतले मात्र होइन, छेउका साना निर्धार राष्ट्रहरूलाई अमेरिकाले पनि गरेको छ, चीनले पनि गरेको छ। अमेरिका धेरै टाढाको कुरा, हामी सीमा जोडिएको देशको कुरा गर्दैछौँ। अनि चीनको पनि व्यवहार तपाईँलाई अहिले चाहिँ भारतको कुरा गरेर हामीलाई प्रो चाइना भयो भने त राष्ट्रवादी भइहाल्यो नेपालमा। भारतको कुरा गर्दा चीनको पनि व्यवहार कम छ अनि त्योभन्दा कम छिचरो छैन है चीनको व्यवहार पनि। अब मैले छिचरै भनेपछि मैले किन चित्त दुखाउने त? भारतलाई सोध्नुहोस् न, होइन चित्त दुख्छ कि दुख्दैन होइन। अनि तर तपाईँको पनि यो प्रश्न छिचरो हो हेर्नुहोस् है, होइन आई डोन्ट लाइक इट। दोस्रो कुरा के भने यो चाहिँ तोयानाथ बरालजीलाई ल्याएर सोध्नुहोस्। ठीक छ, 2007 मै मैले नेताहरूलाई पनि सोधेको छु, काङ्ग्रेसका नेतालाई पनि नेकपाका नेतालाई पनि। सडकको पर्सेप्सन र नभन्नुहोस्, टेक्निकल कुरा गरौँ अब यहाँ हेरेर। 2007 मै हरेक पिलरको तपाईँको कोअर्डिनेट निर्धारित गरेर दुवै पक्षबाट सीमा विवाद समाप्त भएको प्रतिवेदन छ र दुवै पक्षले हस्ताक्षर गरेका छ। त्यसमा त्यहाँ मिल्न नसकेको र त्यस पछाडि भनेको उहाँकै आधारमा, किन त्यसको उहाँको संयोजक नै उहाँ नेपालको तर्फबाट उहाँकै रिफरेन्समा भन्नुहुन्छ भने त्यो आधा रोपनी जग्गाको विवाद इलाममा देखा पर्यो त्यस पछाडि। र त्यही अन्तर्गत जुन 62 वर्ग किलोमिटर हो पश्चिमको कालापानी क्षेत्र, त्यो 62 वर्ग किलोमिटर चाहिँ पङ्खघाट र लिपु नालाको बिचको कालापानीदेखि लिपु लेकसम्मको 62 वर्ग किलोमिटर चाहिँ विवादित जमिन भनेर त्यतिखेरै निर्धारित गरियो र त्यसै अनुसार दुवै पक्षले हस्ताक्षर गरेर त्यो चाहिँ के अरे पोलिटिकल र डिप्लोमेटिक लेभलमा बाट समाधान हुनुपर्ने भनेर त्यतिखेर दिइयो। हेर्नुहोस्, त्यसकारण साँच्चै भन्नुहुन्छ 2007 को परिस्थिति हेर्नुहुन्छ भने हामीले ठ्याक्कै सुस्तामा पनि एउटा समस्या आयो होइन। सुस्तामा त्यस पछाडिको चाहिँ यो 62 वर्ग किलोमिटर बाहेकको हकमा सीमा विवादको सबै सकिया हो। तपाईँको पिलर सारिन्छ। तपाईँ सुन्नुहोस्, पिलर कसरी छ ल, एउटा राति आएर पिलरमा विवाद छैन, सबैको दुईतिर सबै पिलरको कोअर्डिनेट राखेर दुईटाले हस्ताक्षर गराएको छ। एउटा पिलर सर्यो भने त्यही फुत्त निकालेर ल हेर त यो पिलरको कोअर्डिनेट भनेर जिपिएस भन्ने एउटा घडी जस्तो हुन्छ, घडी त्यहाँ लगेर राखेपछि बताउँदैन। यस्तो कुरामा चाहिँ जनतालाई उचाल्ने र पर्सेप्सन बिगार्ने अनि इकोनोमी त्यहाँ गएर पेगिङ गर्ने यस्तो अप्रमाणित हुने कुराहरू भोलि टेबलमा बस्दाखेरि सबैले रातोमुख लाएर फिर्ने कुरामा तपाईँहरू किन चाहिँ मिडियाले पनि बढी उत्तेजना नेकपाका नेताहरूले भनिरहेको कुराले होइन त यस्तो उत्तेजना कसरी पिलर सर्छ? तपाईको सीमा विवाद छैन भन्नु त उसले। सीमा विवाद 2007 मा छैन भने होइन, कहाँ सुस्तामा छ भने छ है। कालापानीको त 62 वर्ग किलोमिटर त विवादित जमिन भनेर दुवै पक्षले हस्ताक्षर गरेपछि विवाद भएन। त्योभन्दा बाहेकको हकमा त्यतिखेर सबै चाहिँ पिलरहरू निर्धारित गरे हो नि त, त्यो कोअर्डिनेट है। त्यसमा अक्षांश देशान्तर कोअर्डिनेट भने के हो भने हरेक चिज म अहिले त जहाँ बसेको छु जनतालाई बुझाउनु पर्यो। हेर्नुहोस् यस्तो कुरा अमेरिका जोडौँ कि भनेर फेरि समयको अन्तिममा छौँ हामी। ल सीमा विवाद छैन भन्ने कुरा हामी सीमा विवाद छ तर भने जस्तो पिलर सर्दैन कि सर्यो भने पनि भोलि रिलोकेट हुन्छ। आफै त सर्दैन, सारेपछि सर्छ। सारे फेरि रिलोकेट हुँदैन, त्यति गर्न सक्दैन राज्य किन चलाउनु? अब हामी समयको 2 मिनेटमा छौँ। अघि हामी नेकपा भित्रको विवादले मुलुकमा सङ्कट निम्तिँदैछ, अस्थिरता निम्तिँदैछ भन्नेमा विश्लेषण गऱ्यौँ र भारतसँगको सम्बन्ध के हुन्छ भन्नेमा करौँती र सर्पको उदाहरण आइसक्यो, स्पष्ट छ। अब एमसिसीकै कारण यो सरकारमै जोडिएको छ र अमेरिकासँगको सम्बन्ध र अन्तर्राष्ट्रिय दाता राष्ट्रहरूसँगको सम्बन्ध यो सरकारको पालामा नेकपाको विवादले कति प्रभावित होला? यो धेरै प्रभावित भइसक्यो। प्रभावित होला होइन, प्रभावितै भइसक्यो। यसलाई फेरि मिलाउन सकिने छ या नसकिने गरी? अनि मिलाउने त अब यो चाहिँ हेर्नुहोस्, दुईतिर किलाउ माया मैतिर किलाउ उहीतिर हो कि चीनसित बस्नु पर्यो कि अमेरिकासित बस्नु पर्यो। अमेरिकासित बस्छ मिल्छ, चीनसित बस्छ मिल्दैन, सिधा कुरा छ। दुईटा बाहेक विकल्पहरू छँदै छैन त। अब स्थिति त्यस्तै हो। म त पहिलेदेखि मेरो कुरा के हो भने भारत र चीनलाई सन्तुलनमा राखेर तेस्रो शक्तिलाई हामीले कम प्राथमिकता राखौँ भने हो। तर अहिले आएर यो कोभिड पछाडि त विश्वको पहिलेकाहीँ परिस्थिति कस्तो हुन्छ व्यक्तिगत जीवनमा पनि
तपाईँको छोरा र बाबु दुइटै डेथ बेडमा छन् र धर्मराज आएर त बाबु मरोस् कि छोरा मरोस् भन्न ठान्छस् भनेर भनौँ भने आफूले दुईटा मध्ये एउटा रोज्नु पर्यो परेन? हजुर, यसैलाई भन्छन् धर्म सङ्कट क्या। त्यो धर्म सङ्कटका एउटा बाबु मर्नु, आफूभन्दा पहिले मर्नु नै प्राकृतिक हो कि होइन? हजुर। अनि बाबु नै मरोस् भन्नुपर्छ। तर कहिले कुनै मान्छेले बाबुको मृत्यु चिताउँछ? तर भन्नुपर्छ नि। हो, किन छोरो मर्यो भने त अगाडिको जेनेरेसनै सक्यो। हजुर। भने यो स्थिति भनेको धर्म सङ्कटको स्थिति हो। यो धर्म सङ्कटमा राष्ट्रले निर्णय गर्नु पर्यो, हाम्रो राष्ट्रिय हित के गर्दा हुन्छ त्यतातिर लाग्नु पर्यो। अब यो तपाईँले चाहिँ नेपाल जस्तो भूसामरिक महत्त्वको र अन्तर्राष्ट्रिय अब लिडरसिपको त्यो तादादको क्षमता पनि नभइरहेको अवस्थामा अहिले कोही बिपी र महेन्द्र छैन, कसैले पनि पाखुरा नसुर्के हुन्छ। बिपी जस्तै केपी भन्छ होइन, त्यसो भन्दा त बिपी भन्दा माथि केपी भनौँ भने पनि उहाँलाई पनि आनन्द लाग्ला, भन्नेलाई पनि आनन्द लाग्ला, भन्नेको स्वार्थ पनि पूर्ति होला, त्यो आफ्ना ठाउँमा होला है। अहिले धर्म सङ्कटमा चाहिँ सिङ्गो नेकपा हो कि नेकपाबाट बनेको सरकार हो कि या सिङ्गो नेपाल? सिङ्गो नेपाल हो। अब यो नेकपाको नेपालको नेतृत्व भनेको सरकारले नै गर्ने हो। नेपाल नै भने त अब सङ्कटमा छ। मैले त गरेर हुँदैन नि त निर्णय, हाम्रो वैधानिक निर्णय भने म यसलाई सरकारलाई भोट पनि नहालौँला, उनीहरूको विरोधी हौँला, जति आलोचना गरौँला, तर मेरो तर्फबाट वैधानिक निर्णय कसले गर्छ त भन्दाखेरि त नेपाली जनताकोबाट वैधानिक निर्णय त केपी ओलीको सरकारले नै गर्ने हो नि त अहिले। यो सङ्कटबाट निस्किनको लागि सरकारले गम्भीर स्टेप चाल्नुपर्छ। दुईतिर कि अमेरिकासित बस्नुहोस् कि चाइनासित बस्नुहोस्, कता छ तपाईँले प्रश्न गर्नुहोस्, त्यस पछाडि पार्टीको पनि छिनोफानो हुन्छ, अब नेपालको पनि छिनोफानो हुन्छ, सिधा कुरा। भनेपछि अबको यो छलफलबाट एउटा निष्कर्षमा पुग्यौँ, नेपालको राजनीतिबाट राजनीतिक रिङबाट भारत आउट भइसकेको छ। अबको रिङ अमेरिका र चीन आउट चाहिँ भइसकेको छ। तर के छ भन्नुहुन्छ भने आउट भए पनि नेपाल चाहिँ उसको सफ्ट भ्याली भनेर भन्ने गरेको छु सामरिक भाषामा मैले। तर नेपालको कुनै पनि सानो तिनो घटनाले पनि भारतले नराम्ररी प्रभावित हुनुपर्छ ऊ आफैले। त्यो अवस्थामा ऊ त अमेरिकासित मिलेर अब लगभग चाइनासित एउटा डिस्टेन्स इस्यु कायम भइसक्यो होइन। आजै मात्रै इन्डोनेसियाले चाहिँ चीनको विरुद्ध फायरिङ गरेको छ। त्यो प्रकारान्तरबाट इन्डोनेसियाको फायरिङ भने इन्डियाको फायरिङ र इन्डियासित अब गलवानमा तपाईँले देखिहाल्नुभयो होइन। अहिलेसम्म तिक्तता चरमोत्कर्षमा पुगिसकेको छ र यहाँसम्म कि अब उसले रसियालाई पनि एक किसिमको लबिङ गरेर चाहिँ एउटा लेभलमा आइसकेको छ भारत। यो स्थितिमा अमेरिका र भारत एक ठाउँ भएपछि भारतको इन्ट्रेस्ट अब टेबल कुटनीति भन्दा बाहिरबाट अनकन्भेन्सनल किसिमबाट एकैचोटि आयो भने त्यो पनि हामीहरूलाई चाहिँ झनै ठुलो विध्वंसकारी कदाचित नभइजाओस्। हजुर, समय सकिएको छ। एकदमै सिधा स्पष्ट आफ्नो विचार र विश्लेषण गरिदिनु भएकोमा यहाँलाई धन्यवाद। यहाँलाई पनि धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले नेकपाभित्र बढेको विवाद र त्यसले मुलुकको राजनीतिमा ल्याउन सक्ने सङ्कट र यसबाट नेपालको अन्तर्राष्ट्रिय सम्बन्धमा पर्न सक्ने असर र प्रभावको बारेमा आज हामीले जान्ने, बुझ्ने र विश्लेषण गर्ने प्रयास गऱ्यौँ। र यो विषयमा आज हामीले लेखक एवं विश्लेषक अरुण कुमार सुवेदीबाट हामीले नेकपाभित्रको राजनीतिलाई विश्लेषण गर्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ आजको श्रृङ्खलाबाट म चन्द्रबानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।